नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक सरगर्मी पनि बढेको छ। यो स्वाभाविक प्रक्रिया हो। संहिता लागू भएपछि गठित स्थानीय तहको सरकारको कार्यकाल 5 वर्ष पूरा हुँदैछ। नयाँ जनप्रतिनिधि बनेर फेरि स्थानीय तहमा पुग्ने प्रयास नेताहरूले गरिरहेका छन्। सिंहदरबारको अधिकार गाउँ-गाउँमा पुर्याउने उद्देश्यका साथ स्थानीय सरकार सञ्चालनमा आएको थियो। 5 वर्षको अवस्थामा स्थानीय सरकारले गर्ने कामको तौर तरिका नागरिकले नजिकबाट निहालेका छन्। हरेक जनप्रतिनिधिलाई जनताले उनीहरूका कामका हिसाबले नजिकबाट चिनेका छन्। अधिकार सम्पन्न स्थानीय तहमा अधिकांशले परिणाम ल्याउने गरी काम देखाउन सकेनन्। स्थानीय तहमा सबैभन्दा बढी मौलाएको डोजरी विकास अत्यधिक रूपमा आलोचनाको विषय बन्यो। 5 वर्षको अवधिमा जनप्रतिनिधिहरूले गर्नुपर्ने न्यूनतम काम गर्न पनि जाँगर मारेको देखियो। विकास भनेको सडक र पूर्वाधारलाई मात्रै मानियो। सेवा सुविधा उपभोग गर्न तम्सिए पनि स्थानीय जनप्रतिनिधिहरू निर्वाचनको क्रममा जनतासँग गरेको प्रतिबद्धता कार्यान्वयन गराउने कार्यमा भने असफल प्राय रहे। स्थानीय तहको स्रोत साधन परिचालन हुन सकिन। स्थानीय तहमा भएको स्रोत साधनको उचित परिचालन गर्न स्थानीय सरकार चुकेको देखियो। संघ र प्रदेश सरकारबाट प्राप्त हुने बजेटलाई जनताको दैनिकीसँग जोडिएको पूर्वाधार निर्माणमा लगाउनु पर्ने भए पनि त्यो इच्छा शक्ति स्थानीय सरकारका जनप्रतिनिधिहरूमा खासै देखिएन। स्थानीय सरकार सञ्चालन भएपछि गाउँ-गाउँमा रोजगारीको अवसर सिर्जना हुने अपेक्षा गरिएको थियो, तर त्यो अपेक्षामै सीमित बन्यो। स्थानीय तहको आवश्यकता पहिचान गरेर काम गर्नुपर्ने भए पनि व्यक्तिगत स्वार्थमा केन्द्रित भएर विकासे कार्यक्रम सञ्चालन हुन पुगे। फेरि पनि त्यसैलाई दोहोर्याउन कोही दोहोरिन भनेर कम्मर कसेर लागेका छन् त तिनका पार्टी नेता केन्द्रित तालमेल गरेर भए पनि जिताउने प्रयासमा जुटिसकेका छन्। निर्वाचनमा राजनीतिक दलहरू आआफ्नो तयारीमा जुटेका छन्। फेरि पनि विगतमा झै राजनीतिक दलहरूले प्रतिबद्धता पत्र, घोषणा पत्र सार्वजनिक गर्ने होडबाजी चल्नेछ। ती केवल निर्वाचनका लागि मात्र हुनेछन्। निर्वाचनपछि प्रतिबद्धता र घोषणा पत्र बुदागत रूपमै एकपछि अर्को कार्यान्वयन हुनुपर्ने हो, तर जनप्रतिनिधिहरू कुर्सीमा पुगेपछि एकैपटक बिर्सने परम्परा नै बनेको छ। राजनीतिक दलहरूको फरक विचार र सिद्धान्त छ। निर्वाचनमा गरेको प्रतिबद्धता अनुसार जनताले एजेन्डा र व्यक्तित्व हेरेर मत दिने गरेका छन्। जनताले एकपटक गरेको मतदानबाट 5 वर्ष जनप्रतिनिधिले शासन गर्ने गरेका छन्। अबको निर्वाचनपछि जनप्रतिनिधिहरूले शासनको घमण्ड छोडेर जनताको सेवक सम्झेर काम गरेर देखाउन जरुरी छ। तर यस प्रकारको तत्परता देखाउने दल र नेताको अनिकाल जस्तै अनुभूति भइरहेको छ। चुनावी घोषणा पत्रलाई अलपत्र नछोड्ने अहिले कुशल पात्र चाहिएको छ। चुनाव नजिकिएको बेला चुनावमय हुनुपर्ने देश अहिले गठबन्धनमय बनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजै मात्रै आसन्न स्थानीय निर्वाचनमा 2वटा गठबन्धनबीच मुख्य प्रतिस्पर्धा हुने बताएका छन्। प्रचण्डले सत्तारूढ 5 दलको वाम लोकतान्त्रिक गठबन्धन र एमाले नेतृत्वको होली वाइन राजा महाराजाहरूको गठबन्धनबीच प्रतिस्पर्धा हुने बताए। हाम्रो गठबन्धन लोकतान्त्रिक प्रगतिशील वामपन्थी र अग्रगामी शक्तिहरूको गठबन्धन हो। एमालेले अहिले होली वाइन हिन्दूवादी र राजा महाराजा मान्नेहरूसँग गठबन्धन गरेको छ। जनताले वाम लोकतान्त्रिक गठबन्धन र दक्षिणपन्थी गठबन्धन मध्ये एउटा रोज्नुपर्छ, प्रचण्डले भनेका छन्। उनले राष्ट्रको आवश्यकता अनुसार नै 5 दलीय गठबन्धनमा चुनावी तालमेल हुन लागेको बताए। उनले यसो भनिरहँदा प्रतिपक्ष एमाले भने एक्लै चुनाव लड्न नसक्ने भएरै तालमेल गरेको बताउँदै आएको छ। तर उसले पनि राप्रपा नेपाल लगायतसँगको तालमेललाई अघि बढाइसकेको छ। तालमेलको सबैभन्दा मारमा कांग्रेस पर्ने देखिएको छ। संघीय सरकारको बागडोर समेत सम्हालेका कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले चुनावमा मोर्चाबन्दी गर्ने सैद्धान्तिक सहमति गरेका छन्। तर स्थानीय स्तरमा सीट बाँडफाँडमा उनीहरूका लागि महाभारत जत्तिकै कठिन छ। उनीहरू नेकपा एमालेका विरुद्ध गठबन्धन बनाइरहेका छन्। वैशाख 30 मा हुने निर्वाचनबाट एमालेलाई साइजमा ल्याइदिने हुङ्कारसहित मोर्चाबन्दी गरेको 5 दलले तालमेल गर्ने निर्णय गरे पनि सीट बाँडफाँडमा महाभारत छ। एक्लै चुनावमा भिड्ने बताउँदै आएको एमाले पनि चुनाव नजिकिँदै गर्दा 5 दल बाहिरका ससाना दललाई समेट्ने प्रयासमा लागेको छ। देशभर कहीँ पनि स्थानीय तहको नेतृत्वमा नभएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र नेपाल परिवार दलले एमालेसँग चुनावी सहकार्य गर्ने भएका छन्। उनीहरू एमालेकै चुनाव चिन्हमा चुनावी मैदानमा खडा हुन सहमत भएका छन्। यसले राजनीतिक दलहरू चुनावी चेपुवामा कसरी पोलिएका छन् भन्ने बताउँछ। 2074 को स्थानीय तहको चुनावमा स्थानीय तहमा 294 स्थानमा जितेर प्रमुख दल भएको एमाले पनि अहिले 5 दलीय गठबन्धनसँग तर्सिरहेको छ।
चुनावी तालमेलमा कुन दलले कुन पालिका वा वडा छोड्ने भन्ने विषयले प्राथमिकता पाउँदा वडा तहसम्म क्रियाशील भएका कांग्रेसका आम नेता तथा कार्यकर्तामा निराशा छाएको देखिन्छ। निर्वाचनमा उम्मेद्वार छान्न एउटा प्रक्रियामा अघि बढिसकेको बेला तालमेलको कुराले कांग्रेस पार्टीभित्र मतदाता तहसम्म व्यापक असन्तुष्टि बढिरहेको छ। अनावश्यक भाग खोजेको भन्दै कांग्रेस कास्कीले नेकपा एकीकृत समाजवादीसँगको तालमेल तोडेको छ। केन्द्रबाट अझै पनि कुन दललाई कुन पालिकाको अध्यक्ष, उपाध्यक्ष वा वडा अध्यक्ष भनेर छनौट गर्न भाड भैलो भइरहेको बेला कांग्रेस केन्द्रले तालमेल गरिएका उम्मेद्वारलाई विजय गराउन सक्रिय हुन निर्देशन जारी गरेको छ। यसअघि घर घर जाऔं कांग्रेस जिताऔं भन्दै 1 महिना अभियान सञ्चालनका क्रममा मतदाताको घर घर पुगेको कांग्रेसका नेता कार्यकर्ताले अबको 1 सातापछि फेरि घर घर गएर माओवादी तथा संघीय समाजवादीका उम्मेद्वारलाई जिताउन भोट माग्नुपर्ने अवस्था आउनेछ। दल फरक, उम्मेद्वार फरक, चुनाव चिन्ह फरक, दलको घोषणापत्र, नीति, कार्यक्रम सबै फरक, तर पनि हामी एक हौं भनेर भोट माग्नुपर्ने अवस्थामा रहेका दलहरूको तालमेलले तलका कार्यकर्ता बिलखबन्दमा परेका छन्। तर गठबन्धनमा रहेका दलहरूको न त राजनीतिक एजेन्डा समान छन्, न त उनीहरूले एक अर्काको राजनीतिक मूल्य मान्यता नै स्वीकार्न सक्छन्। तर राजनीतिक दलहरूबीच स्वार्थको गठजोड बनिरहेको छ। गठबन्धनमा रहेका माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा कम्युनिस्ट विचारधाराका पार्टी हुन्। उनीहरू कांग्रेसलाई दक्षिणपन्थी पार्टीको रूपमा चित्रित गर्छन्। कम्युनिस्ट विचारधाराका पार्टीहरू आफूलाई अग्रगामी र प्रगतिशील सोच राख्ने पार्टीको रूपमा दावी गर्छन् भने कांग्रेसलाई पश्चगामी सोच भएको पार्टीको रूपमा व्याख्या गर्छन्। कांग्रेसले पनि कम्युनिस्ट पृष्ठभूमिको पार्टी रुचाउँदैन। उग्र चिन्तन र व्यवहार भएको, लोकतन्त्र प्रति प्रतिबद्ध नभएको पार्टीको रूपमा कांग्रेसले कम्युनिस्टको व्याख्या गर्दै आएको छ। तर दलगत राजनीतिक स्वार्थ परिपूर्तिका लागि भने उनीहरूले राजनीतिक आदर्श, सिद्धान्त र मूल्य मान्यतालाई तिलाञ्जली दिइरहेका छन्। त्यति मात्र होइन, नेकपा एमाले राजतन्त्रको पिछलग्गु भएको र मण्डली प्रवृत्ति हावी भएको भनेर चित्रित गर्दै आएको कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई सूर्य चिन्हमा चुनाव लड्न दिने र उसँग तालमेल गर्ने सहमति गरेको छ। दलीय व्यवस्थामा चुनावमा दलगत प्रतिस्पर्धा हुनुपर्ने हो। त्यसो हुँदा मात्रै कुन दललाई जनताले बढी मन पराउँछन् भन्ने कुराको स्पष्ट मापन हुन सक्थ्यो। चुनावमा दलहरूले सहकार्य गरेपछि राजनीतिक दलको हैसियत यो स्थानीय तहको निर्वाचनले मापन पनि नहुने भएको छ। अहिलेको कांग्रेस र एमाले नेतृत्वको दुई गठबन्धन र तालमेल पछिको अवस्थाले आम जनमानसमा एउटा प्रश्न उब्जेको छ। चुनावमा मिलीभगत गरी सत्तामा पुग्नको लागि मात्र गरिएको यो तालमेलको औचित्य के होला? यो कसका लागि गरिएको हो? यसबारेमा तपाईका प्रतिक्रिया पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।